सदस्य प्रतिमा दिदी क्षेत्रीय अध्यक्षजी केन्द्रीय सदस्य तथा एक जिला को सचिव निमाबू लेखरज्यू पंचायत काल देखि अथक योद्धा का रूप में आप यह वर्षसम काम करूने श्रीमन नारायण को शरणागति प्राप्त करूँगी दीदी वरिष्ठ महिला नेत्री हमदुंगा दीदी क्षेत्रीय अध्यक्ष जी लगाय प्रदेश का अध्यक्ष जी जिला कार्य समिति का सदस्य यहाँ उपस्थित नगर का अध्यक्ष जी अरु उपस्थित सर्वप्रथम कंचनपुर जिला कार्य समिति को आयोजना में अध्यक्ष जी को विशेष पहल में म यो प्रदेश को अध्यक्ष भएको कारणले अत्यंत खुशियाली का साथ जो ये अभिनंदन तथा स्वागत समारोह को आयोजना गर्नुभयो त्यसका लागि म आयोजक साथीहरुलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरुको सम्मान र समर्थनका लागि म अत्यंत ऋणी रहनेछु भन्ने पनि आफ्नो अनुरोध राख्न चाहन्छु। यो जिल्लाका अत्यन्तै प्रभावशाली नेताहरु यहाँ हुनुहुन्छ, उहाँहरुको साथ र सल्लाह बमोजिम नै आफ्नो कार्यक्षेत्र तय गर्दछु। म एक्लै भारी किन भोगु, भारी बोक्ने धेरै साथीहरू हुनुहुन्छ। मलाई दिएको त्यो जिम्मेवारी छ, यो जिम्मेवारी सबैको काँधमा राखेर म अगाडि बढ्न चाहन्छु। यसका लागि उहाँहरूको साथ र सहयोग पाउने उहाँहरूको अभिव्यक्तिबाट पनि यहाँ मुखरित भयो। यसका लागि म हृदयदेखि उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, यो निर्वाचन हो, निर्वाचनका क्रममा विभिन्न कुराहरू उठे होलान्, विभिन्न तौर तरिकाले आफ्नो उम्मेदवारी बलियो पार्ने प्रयत्न भयो होला, यो नितान्त स्वाभाविक कुरा हो। तर यो आन्तरिक प्रतिस्पर्धा थियो, यो आन्तरिक प्रतिस्पर्धामा हामीले सबै साथीको मन जित्ने प्रयत्न गर्यौँ, सबै साथीहरूले मन जित्नु भएको पनि होला र अन्त्यमा अत्यन्तै राम्रो एउटा फाइनल टच भनिन्छ त्यसमा कञ्चनपुर सफल रह्यो। र यसका लागि म अरू साथीहरूलाई धन्यवाद दिनुभन्दा अगाडि अरू सबै साथीहरू धन्यवादका पात्र छन्, तर यसमा मुख्य भूमिका हाम्रो नेता जयन्त चन्दजीको रह्यो। उहाँले अत्यन्तै निष्पक्षका साथ आफ्नो नेतृत्वदायी भूमिका निभाउनु भयो। उहाँका वरिपरिका साथीहरूले उहाँलाई धेरै दबाब दियो होला, त्यो स्वाभाविक कुरा पनि हो, तर उहाँले नेतामा हुनुपर्ने जिम्मेवारी वहन गर्नुभयो र कसरी तर्फ सङ्केत गर्नुभयो र लगातार उहाँलाई कमसेकम 3-4 सय साथीहरूले भेट्नुभयो होला, सबैलाई उहाँले सहमतिका निमित्त नै आग्रह गर्नुभयो र त्यसमा उहाँको सफलता पनि भएको। यो हाम्रो देशले लागि एउटा नमुना सिद्ध भयो। हाम्रो धेरै ठाउँमा लमजुङमा झापामा यो अधिवेशन हुँदै गर्दाखेरि त्यहाँ गएका नेताहरू अपमानित भएर आउनु पर्यो। हेर्नुहोस्, यो चुनाव हो, तर हाम्रोमा प्रमुख अतिथिका रूपमा आउनुभएको हाम्रो नेता जयन्त राजन अत्यन्तै खुसीका साथ फर्किनु भएको छ, सन्देश लिएर, एकताको सन्देश लिएर फर्किनु भएको छ। म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै म चुनाव लड्दै गर्दाखेरि मैले पूर्व प्रधानमन्त्री सम्माननीय लोकेन्द्र चन्दजीसँग भेटेर म शुभकामना लिएर आएको, मैले आफू खुसी उम्मेदवारी दिएको होइन। यो देशमा हाम्रो पार्टीमा अहिले रहेका तिनवटै नेताहरूलाई मैले सुदूरपश्चिमको चित्रण गरेर परिस्थिति यो छ, के गर्ने भनेर उहाँहरूको पनि सहमति र शुभेच्छा लिएर मैले उम्मेदवारी दिएको। त्यस्तै नयाँ शक्तिका रूपमा
युवा का रूप में उपस्थित मेरे को एउटा शक्ति जो सबले राजेन्द्र रिन्देल र धवल शमशेर राजा ने मलाई शुभकामना दिनुभएको थियो। यही परिस्थिति में मैं आपको उम्मीदवारी दिए। त्यसमा यो कैलाली कञ्चनपुर चट्टानी अडान में त्यसका लागि म साथीहरुप्रति नतमस्तक भएर हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कैलाली जिल्ला ठूलो भएर पनि उम्मीदवारी को दावा गरेन भन्ने भयो। कार्तिक 5 गते भजनीमा र 9 गते जोशीपुरमा कैलालीका सबै साथीहरु मुख्यतया सबै साथीहरु क्षेत्रीय अध्यक्ष जिल्ला अध्यक्ष जम्मालाई करीब करीब एउटा निर्णयमा पुगेको अवस्थामा कैलाली जिल्लाले एक ढिक्का भएर के निर्णय गर्यो भने धर्मराज जोशीलाई हाम्रो उम्मेदवार हामी बनाउनु पर्यो। किनकि म त्यहाँ करीब 1.5 महिना लगातार त्यहाँको गाउँपालिका त्यहाँको नगरपालिका क्षेत्रका कवर अथवा अधिवेशन क्षेत्रका अधिवेशन र जिल्लाको अधिवेशनमा पनि म कञ्चनपुरको सन्देश लिएर जान्थेँ। म हरेक अधिवेशनमा भाग लिएँ। उनीहरूको चित्त बुझाएँ। बुझाइसकेपछि उहाँहरू अहिले 36 साल जस्तै उभिनु भयो मेरो पक्षमा। त्यसका लागि पनि म कैलाली जिल्लाप्रति आभार व्यक्त गर्न चाहन्छु। हाम्रो साथीहरूले पनि अत्यन्तै मिहिनेत गर्नुभयो। चुनावी दरमियानमा 9 जिल्लाबाट जुन अभिव्यक्ति आए आम कार्यकर्ता साथीहरूमा मैले केही मेरा साथीहरूलाई पनि अनुरोध गरेँ। मैले पुरुण राजालाई पनि एक अनुरोध गरेँ कि तपाईँलाई हामी पुरुण राजा भन्छौँ। यो सित्तैमा ठगडा गरेर भनेको त होइन। कुनै कालखण्डमा त्यो वंशले यो देशमा राज गरेको हुनुपर्छ। त्यहाँबाट यो राजा भन्ने चलन चल्दै आएको र अद्यापि त्यो छँदै छ। त्यस कारणले मैले उहाँलाई भने कि राजा तपाईँले राजधर्म निभाउनुहोस्। राजधर्म निभाउँदै गर्दाखेरि हामीले राज संस्थालाई मानेका छौँ। राज संस्थाको सबभन्दा ठुलो राजालाई बडा महाराजा भन्यो। दसैँ तमाम आउँछन्, एकदशी दसैँलाई हामी बडा दशैँ भन्छौँ। रानी धेरै छन् यो देशमा, एउटा रानीलाई हामी बडा महारानी भन्छौँ। त्यसो हुनाले हाम्रो बडा महाराज पृथ्वीनारायण शाहले उहाँले कजाई अर्कैलाई दिने सोच्नु भएको रहेछ। उहाँको भारदारी सभामा अर्कैको नाम प्रस्तावित भइसकेको थियो, तर आम जनताले काजी कालु पाण्डेलाई कजाई दिनुपर्छ भने कजाई भनेको त्यो बेलाको प्रधान मुखिया र उहाँले आफ्नो दिव्य उपदेशमा यो कुरा उल्लेख गर्नुभएको छ। मेरो अर्कैलाई कजाई दिने विचार थियो, तर जनताले काजी कालु पाण्डेलाई भनेको हुनाले मैले काजी कालु पाण्डेलाई बनाएर दिएको छु भनेर उल्लेख गरेको छ। त्यो कुरा मैले उहाँलाई पनि अनुरोध गरेको। अन्य साथीहरूलाई अन्य किसिमले हाम्रो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँ एउटा बौद्धिक व्यक्तित्व वरिष्ठ अधिवक्ता, अरू पार्टीमा भएको भए उहाँ प्रमोसन भइसक्ने थियो, न्यायाधीशको रूपमा हुन्थ्यो। उहाँभन्दा जुनियर मान्छे न्यायाधीश भएका छन्। पार्टी कमजोर भएको कारणले उहाँ हुनु पाउनु भएको छैन। उहाँको लागि पनि हामी सबै उपयुक्त ठाउँ खोज्नु पर्दछ। त्यसका लागि म पनि प्रयत्नशील रहनेछु। त्यस्तै हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको लागि कुनै न कुनै भूमिका दिएर उहाँलाई भूमिका दिनु भनेको यो पार्टीलाई अगाडि बढाउने सन्देश दिनु। त्यस कारणले त्यो चरण एउटा समाप्त भयो। त्यसो हुनाले मेरा मनमा कहीँ कतै 1% मात्रै होइन 0% पनि कसैप्रति कुनै दुराशय कुनै दुर्भावना मेरा मनमा छैन। अत्यन्तै राम्रो लास्टमा यति राम्रो निर्णय गरिदिनु भयो र त्यो निर्णयका प्रति र उहाँ साथीहरूका प्रति म आभार व्यक्त गर्न चाहन्छु। र अब रह्यो अगाडिको कुरा। मैले अलिक समय म लिन्छु, समय लिनुपर्ने स्थिति छ, किनभने यो पहिलो बैठक पनि हो हाम्रो यो अध्यक्ष भइसकेपछि। साथीहरू, अब हाम्रो अर्जुन दृष्टि स्थानीय निर्वाचनमा। स्थानीय निर्वाचनमा हामीले केही सफलता प्राप्त गर्न सकेनौँ भने यो जति अधिवेशन छन्
यसको त्यति अर्थ गराउन सक्दै। त्यसो हुनाले हामी सबैलाई म त भन्छु, हाम्रा साथीहरूले जे जे कुरा राख्नु आफ्नो अभिव्यक्तिमा राख्नुहुन्छ, हाम्रो अध्यक्ष गजेन्द्र बाबु भन्नुहुन्छ हामी सबै लागि सबै हुन्छ युवाहरूलाई अगाडि बढाउँ भन्ने उहाँको अभिव्यक्ति लगातार म सुन्दछु। गुरुङ राजा भन्नुहुन्छ एक नभएकन पार्टी अगाडि बढ्न सक्दैन, जो साथी जहाँ छ उसले एक राखोस् न उसको मनमा, म एक्लै यो ठाउँमा थिएँ बस्ने, मसँग अरू पनि हुनुपर्दछ भन्ने उहाँको भनाइ छ। त्यस्तै हाम्रो अधिवक्ता हिक्मत सिंह भण्डारी भन्नुहुन्छ निर्णय भएर राख्नुहोस् साथीहरू हामी छौँ तपाईँका साथमा भनेर ठुलो ढाडस दिनुहुन्छ उहाँ। त्यस्तै हाम्रो दशरथ दाई हुनुहुन्छ हामी लाग्यौँ सबै लाग्यौँ ध्यान दिएर किन पार्टी अगाडि बढ्न सक्दैन भनेर उहाँ भन्नुहुन्छ। माई दाईको अभिव्यक्ति अत्यन्तै धार्मिक आध्यात्मिक, उहाँले भन्या कुरा त यो कसरी कसरी भइदिन्छ हेर्नुहोस् यो उहाँमा के शक्ति छ म भन्न सक्दैन, त्यो शक्ति छ। त्यसो हुनाले उहाँको कुराहरू सबै साथीको कुराहरू डालोमा राखेर म काँधमा राखेर उहाँहरूले भनेको अभिव्यक्तिहरूलाई मार्गदर्शकका रूपमा